यतिखेर हाम्रो बिचमा गुल्मी जिल्लाका दुर्कोट गाउँपालिकाका अध्यक्षका उम्मेद्वार महेन्द्र प्रसाद भण्डारी हुनुहुन्छ। महेन्द्र प्रसाद भण्डारीजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु। के छ तपाईँको एजेन्डा भन्नुहोस्। मेरो एजेन्डा अहिले यो दुर्कोट गाउँपालिकाभित्र शिक्षा स्वास्थ्य रोजगारीलाई प्रमुख प्राथमिकता दिएर यो विकास भन्ने कुरा विकासका लागि विकास नभएर आवश्यकताका लागि विकास, जनताका लागि विकास, नागरिकका लागि विकास, जुन विकास यो मेरो विकास हो भन्ने भावना महसुस गर्ने गरी अगाडि बढ्ने कार्ययोजनासहित कृषिमा एउटा सामूहिक कृषि प्रणालीलाई अवलम्बन गरेर कृषि बजारीकरण गरेर स्वरोजगारको एउटा कार्ययोजना बनाएर अगाडि बढाउने योजना छ। होइन, विकासको कुरा गर्दाखेरि अब तपाईँलाई थाहा छ धेरैको एजेन्डा छ, होइन, विकासको, आर्थिक सम्पन्नताको, भ्रष्टाचार अन्त्यको, सुशासनको, स्वास्थ्य र शिक्षाको, पूर्वाधारको, खानेपानीको, तर तपाईँहरू भाषण मात्र गर्नुहुन्छ, काम गर्नुहुन्न। अब तपाईँलाई जनताले छ नि किन मत दिने, किन जिताउने, जित्ने आधार के छ बताउनुहोस् न। भाषण गरेर मात्र त जित्न सकिँदैन। ऋषिजी, म के छ भने धेरै जनताले त्यही भाषण मात्रै गर्ने, काम नगर्ने भएको हुँदा अहिले महेन्द्र भण्डारीले काम गर्छ कि भनेर जनताले एउटा आशा गरेको अवस्था छ। एउटा निष्ठा, इमान्दारी तर त्याग तपस्यालाई पनि जनताले मूल्याङ्कन गरेका छन् भने सम्पूर्ण कुराहरूमा एउटा विकासको लागि र शिक्षा, स्वास्थ्य, रोजगारीमा सम्भव छ, काम गर्न सकिन्छ र भ्रष्टाचारलाई शून्य बनाउन सकिन्छ, सुशासन निर्माण गर्न सकिन्छ। यी सबै कुरा हामीबाट सम्भव छ भन्ने कुरा महसुस गरेको छ र धुर्कोटवासी जनताहरूले पनि त्यही किसिमको महसुस गर्नुभएको छ। के यसले गर्न सक्छ, जुन सादा जीवन उच्च विचार लिएर म आजसम्म राजनीतिमा एउटा सादकी जीवन बिताएर यहाँसम्म आएको हुँदा यसले केही गर्छ कि भनेर उहाँहरूले आशा गर्नुभएको छैन। जनताले आशा, विश्वास र भरोसा गर्नको लागि छ नि तपाईँले काम गरेर देखाउनु पर्छ। हामी कहाँ अति भयो क्या, किनभने विकास जसरी हुनुपर्छ त्यति भएको छैन। जनताले छ नि सेवा सुविधा पाएका छैनन्, स्थानीय तहको सरकार छ, त्यहाँ भ्रष्टाचार हुन्छ। अब तपाईँहरूले पनि त पहिला विगतमा छ नि प्रतिपक्षमा रहँदाखेरि पनि त्यहाँ काम त गर्न सक्नु भएन नि, सरकारलाई दबाब दिन सक्नु भएन स्थानीय तहको सरकारलाई। हो, हामी चाहिँ स्थानीय सरकारलाई प्रतिपक्षमा बसेर दबाब दिँदा कहिलेकाहीँ के हुँदो रहेछ भन्नुहुन्छ भने जनताका कोही आवश्यकताहरू, सानातिना आवश्यकताहरू पुरा भएका पनि देखिने, नभएका पनि देखिने, कोही काम भए जस्तो, कोही नभए जस्तो, साँच्चीकै जुलुस लिएर तालाबन्दी गरेर होइन। हामीले संस्थागत रूपमा जहिले पनि अब्जेक्सन जनाइयो, हामी के भने नेपाली काङ्ग्रेस भएपछि हामीले चाहिँ उद्दण्ड गरेर विरोध गर्ने होइन, हामीले तालाबन्दी गर्ने होइन, जुलुस गर्ने होइन, तोडफोड गर्ने होइन, तर हामी संस्थागत रूपमा जहिले पनि विरोधको एजेन्डाहरू लिएर गाउँपालिकामा गइयो, जहिले पनि हामीले त्यो एजेन्डा बोकेर यो काम गर्न हुँदैन, यो काम गर्नुपर्छ, जनतालाई मन छुने काम गर्नुपर्छ, जनताको स्तर उन्नतिको लागि काम गर्नुपर्छ, तपाईँहरूले यो गर्नु भएन, यो खालि निर्माण र खरिदमा किन लाग्नु भएको छ भनेर हामीले बार बार यी एजेन्डाहरू उठायौँ तर सुनवाई भएन। त्यसकारण यो एजेन्डाको लागि पनि दुर्गोटवासीले चाहिँ के भने एकपटक महेन्द्र भण्डारीलाई अगाडि बढाउने भन्ने कुरो होइन। तपाईँ घर दैलो कार्यक्रममा जाँदाखेरि घर दैलो कार्यक्रमका जनताहरू छ नि तपाईँहरूलाई के भन्छन् भन्नुहोस् त, उनीहरूको प्रश्न तपाईँहरूसँग छ कि छैन? धेरै प्रश्न होला नि त। छ, धेरै प्रश्न छ। उहाँहरूको सबभन्दा दैनिकी एउटा आफूलाई चाहिँ यो शिक्षा, स्वास्थ्य, रोजगारीसँग जोडिएका कुरा र दैनिक जीविकोपार्जन, आफूलाई परेका समस्याहरूको बारेमा जनताहरूले धेरै आवश्यकता। अहिले पनि म घुरको रजस्थलको बेलटारी भन्ने ठाउँमा घर दैलोमा नै छु, त्यस कारणले अब हामी यी जनताका जुन आवश्यकता छन् हामीले सबै कर्मगत रूपमा नोट गरेर यो व्यवस्थाको लागि हामीले चाहिँ काम गर्नेछौँ र जनताका सबै जुन अहिले मलाई जुन भन्नुभएको छ ती मैले नोट गरेको छु। त्यो मैले म आफू जिते पनि नजिते पनि यी आवश्यकतालाई पुरा गर्नको लागि म निरन्तर जनताको लागि अगाडि बढ्ने एउटा प्रतिबद्धता, उहाँहरूको घर घरमा टोल टोलमा मैले यो प्रतिबद्धता जाहेर गरेको छु कि मेरो विकास भनेको आवश्यकतामा आधारित विकास होइन। विकासको कुरा तपाईँहरूको गफ मात्रै हो महेन्द्रजी, विगतमा पनि धेरै नेताले भाषण गरे, हेर्नुहोस् स्थानीय तहको कुरा गर्दाखेरि मलाई अब जान जाँदा के बताउनुहोस् भने तपाईँ त नयाँ मान्छे, अनुभव छैन, अनि कसरी काम गर्नुहुन्छ? मैले अनुभव मेरो हेर्नुहोस् लामो राजनीतिक जीवन यात्रामा म धेरै वर्ष राजनीतिमा सँगसँगै हिँडेँ। संसदीय व्यवस्थाको पनि मलाई आफू संसद नभए पनि एउटा अनुभव छ र अध्ययन छ। स्थानीय विकासको पनि मेरो आफूले गर्न नपाए पनि मलाई अनुभव छ। साथी, के कुरा जनताका आवश्यकता हुन्, म आफू स्वयं जनता एउटा गरिब किसानको छोरो भएर ती दुःख सुख मलाई अनुभव भएको हुँदा त्यहीँनिर
मद घोत लिएर किसानका समस्या, युवाहरूका समस्या, दलितका समस्या, महिलाका समस्या सम्पूर्ण कार्यमा म कार्ययोजना सहित एउटा एजेन्डा बनाएर एउटा विज्ञको टिम बनाएर म अगाडि आएको छु भने म नयाँ हुँदै होइन। म राजनीतिमा तपाईँको लगभग लगभग 4 दशक मैले पार गरिसकेँ राजनीतिमा। हेर्नुहोस् म विद्यार्थी जीवनदेखि राजनीतिमा लागेको मान्छे, म नयाँ पटक्कै पनि होइन। म कार्ययोजना गर्न काम गर्न सक्षम छु र गर्छु। त्यस कारण काम गर्नको लागि नयाँ भनिने सुरुमा जाँदा सबै नयाँ हुन्छ नि त, सबै त्यहाँ जन्मदै गरेको पनि हुँदैन। त्यस कारण नयाँ भन्ने कुरै होइन। मेरो राजनीतिक निखारता, राजनीतिक इमान्दारिता, राजनीतिक लगनशीलता अत्यन्त कसैको भन्दा कम छैन, थ्याङ्क यू सो मच महेन्द्रजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।